नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा आक्रमणको प्रयास कङ्ग्रेसी कुर्न सक्दैनौ भनिरहेका छन् भन्दै ओलीको ओलीको जिकिर सेयर बिक्री प्रकरणमा सरकारकै के रहेको केपी शर्मा आरोप पूर्व गृह मन्त्री एवं कङ्ग्रेस नेता बालकृष्ण खानलाई तेस लाख रुपियाँ धरोटीमा छोड्न उच्च अदालतले दियो आदेश सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति बनाउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई ग्राउन्ड ह्यान्डलिङको निर्णय बारे प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न सरकार प्रतिक्रिया नेपालको हवाई क्षेत्र मन्त्री पुष्प कम दाहाल प्रचण्डको सरकारको मुद्दामा नेकपा एमाले सांसद लक्ष्मी महतो कोइरीलाई अदालतले सफाई दियो लोसपाका प्रदेश सभा सांसद अभिराम शर्मालाई जन्म कैदको फैसला प्रधानमन्त्री कि सचिव एवं छोरी गङ्गा दहाल न्यायाधीशबाट काम मिलाउने भन्दै करोडौं रुपियाँ असुल गर्ने नेपाली कङ्ग्रेसका नेता भरत प्रसाद चौलागाई विरुद्ध प्रहरीमा जारी पर्यो राष्ट्रिय सभाको सिट बाँडफाँडमा नागरिक उन्मुक्तिको अन्य नियुक्तिमा पनि खोजु हिस्सा प्रतिवेदनमा एक दावीमा एकरूप नेपाली कङ्ग्रेस विश्व प्रकाश शर्मा र गगन थापाको छलफल संसद सेवामा कार्यरत कर्मचारीको सेवा सुविधा बढाउन प्रयत्न गर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको प्रतिबद्धता संघीय संसदलाई माग गरे नै बजेट दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिनाको बनाई संघीय संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने सभामुख देवराज घिमिरेको जिकिर संघीय संसदले पारदर्शी तरिकाले काम गर्नु पर्ने राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला टिप्पणी राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन हस्तकला क्षेत्रको योगदान उल्लेखनीय रहेको उद्योग मन्त्री मध्य पहाडी क्षेत्र भविष्यको आधार रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर मध्य पहाडी यात्राले त्यो क्षेत्रको विकासको आधार प्राप्त भएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई कञ्चनपुरमा महेन्द्रको शालिक राख्ने विषयमा विवाद भएपछि सात दिनसम्मका लागि निषेधाज्ञा जारी चौध किलो सुन प्रकरणमा अहिलेसम्म पाँच जना पक्राउ परेको जानकारी विभिन्न आवश्यक सेवामा हडताल गर्न निषेध कुन कुन आजको समाचारमा हेर्नुहोस् जाजरकोट भूकम्प प्रभावितलाई प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा भयो एक्काइस करोड भन्दा बढी रकम सिद्ध बाबाको सफाई विरुद्ध उच्च अदालतमा पुनरावेदन सुर्तिजन्य पदार्थको बिक्रीमा प्रतिबन्ध सरकार दिए मिश्रित प्रतिक्रिया सुर्तिजन्य पदार्थ बिक्री लगाउने निर्णयले साना व्यवसायलाई मर्का पर्ने नेपाल चेम्बर अफ अध्यक्ष राजेन्द्र मल्लको गुनासो चौध किलो सुन तस्करी खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय पोखरा स्थित सेतीको बाँध खोलेर नदीमा पानी बढाएपछि भेटियो बेपत्ता भएका युवकको सब सरलाईको जय गङ्गा बच्चा तथा ऋण सहकारी संस्थामा गोली हानेर रकम लुटपाट पूर्व नेपाल श्रृङ्खला पुगेकी रेखान् मूल्यमा दस प्रतिशतले कति कमाए यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको चार महिनाको विवरण सार्वजनिक विदेशी मुद्रा संचुति सोह्र खर्ब छनब्बे अर्ब रहेको जानकारी वाणिज्य ब्याङ्कहरूले हारे सरकार विरुद्धको मुद्दा छब्बिस अर्ब

दर्शक महानुभाव नमस्कार समाचार पार्टी डटकमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे आज मै तिमी क्रमसम्म दुई हजार अस्सी साल मक्षर उन्तिस गते शुक्रबार यसबेसम्म सन् दुई हजार तेइस डिसेम्बर पन्ध्र तारिक आज मक्षिर शुक्ल तृतीय सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक आजका मुख्य समाचार सुरु गरौँ धनखुटामा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास भएको प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धनकुटामा आक्रमणको प्रयास भएको छ भोजपुरको कार्यक्रम सकेर धनकुटा तर्फ गइरहनुभएका अध्यक्ष ओलीलाई एक व्यक्तिले आक्रमणको प्रयास गरेका हुन् अतिथि सत्कारको लाइनमा माला लगाउन उभिएका एक व्यक्तिले अध्यक्ष ओलीलाई मुक्का प्रहार गर्ने प्रयास गरेका थिए तत्काल ओलीका अङ्गरक्षक र एमाले कार्यकर्ताले रोकेका थिए लेगुवाका महेश राईले ओलीमाथि आक्रमणको प्रयास गरेका हुन् लगत प्रहरीले राईलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाइएको छ एमाले अध्यक्ष ओली पार्टीको मध्य लोकमार्ग केन्द्रित संकल्प यात्रा अभियानमा सहभागी हुनुहुन्छ सोही दौरान उहाँ धनकुटा जाने कार्यक्रम रहेको थियो सोहीक्रम क्रममा माथि आक्रमणको प्रयास भएको जनाइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आक्रमणको प्रयास भएपछि सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भइरहेको छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली कङ्ग्रेसकै नेताहरू आजित भएको दावी भएको छ महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले सत्तामा रहेका कङ्ग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारवाहीबाट सन्तुष्ट नरहेको जिकिर गर्नुभयो उहाँले कङ्ग्रेसका नेताहरू अहिले नै विक्रमसम्म दुई हजार चौरासीमा उनी प्रत्यक्ष निर्वाचन पर्खिन नसक्ने भनिरहेको उल्लेख गर्नुभयो उहाँले मिसन चौरासी जनताको र हरेक नेपालीको मिसन भएको बताउनु भयो उहाँले देशमा सुशासन र विकासको पक्षमा कुनै एउटा राष्ट्रिय शक्ति भएन भने देश समृद्ध बन्न नसक्ने पनि बताउनु भएको छ उहाँले भन्नु हामीले परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली हो समृद्ध नेपाल र सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिसन चौरासी भनेका छौँ त्यो मिसन चौरासी जनताको मिसन चौरासी हो नेकपा एमाले भनेको नेकपा एमाले नेतृत्व गरेको तर मिसन चौरासे नेपालको मिसन चौरासी हो नेपालीको हो यो देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने यो देशमा सुशासन र विकासको पक्षमा जनशक्ति भएन भने शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई एकताबद्ध बनाउन सकेन देश बर्बाद हुँदैछ दिनदिनै देश ओह्रालो लागिरहेको छ नेकपा एमालेको सरकार बल जबी देशी विदेशी शक्तिबाट ढाई वर्ष अघि हटाइएपछि देश यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको छ ओलीको भनाइ छ यो अवस्थालाई रोकेर नेपाली कङ्ग्रेसका नेताहरू पनि भन्न थाल्नु भएको छ मिसन चौरासी पर्खन सकिँदैन भनेर किनभने नेपाली कङ्ग्रेसका नेताहरू पनि यो सरकारसँग आजित भइसकेका छन् राजनीति अर्थतन्त्र बिग्रिएको देखेर सबैमा चिन्ता छाएको छ तसर्थ हामीले अब समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अन्तत्गत्व पनि मिसन चौरासेला सफल पार्नै पर्छ ओलीको भनाइ छ अध्यक्ष ओलीले दिनदिनै देश ओह्रालो लागिरहेको पनि जकिन गर्नु भएको छ यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाउनु भएको छ तेह्रथुममा महाकाली मेची अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले एनसेल बेच्ने तयारी भइरहेको भन्दै सरकारको संलग्नता बिना बेचिन नसक्ने दावी भएको छ उहाँले खरबौँको कारोबार हुने र खरबौँको मूल्य पर्ने कम्पनी केही अर्बमा मात्र बिक्री गर्न लागि भयो उहाँले देशलाई घाटा पारेर सरकारले जाल झेल गरी अर्को कम्पनीमा कौडीको मोलमा नामसारी गर्न लागेको जानकारी दिनुभयो चार वर्षमा नेपाल सरकारकै स्वामित्व मा आउने कम्पनी कौडीको मूल्यमा सरकारले जालझेल गरेर बेच्न लागेको उहाँले बताउनु भएको छ उहाँले नागरिकहरूले सरकारको संलग्नता छ भने पनि सरकार बोल्न नसकेको बताउनु भयो अध्यक्ष ओलीले सरकार कति बेला ढल्छ भन्ने टुङ्गो नभएको जिक्र गर्नुभयो उहाँले यस्तो सरकार ढल्नै पर्ने र यो सरकार आफ्नै बोझले ढल्ने पनि बताउनु भएको छ उहाँले भन्नुभयो हामीले चुनावमा भोट दिएर जिताइ पठाएका शासकहरू के गरिरहेका छन् अहिले क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट वितरण छ कति किलो सुन सिगरेट भनेर वितरण छ कति किलो पिक्चर सुनका सुन देशमा तस्करी भइरहेको छ यस्तो कति कति तस्करी भइरहन्छ सुनिन्छ अहिले एनसेल बेच्ने तयारी वा काम भइरहेको छ यसमा सरकारको संलग्नता नहुने कुरै भएन खर्बौँको कारोबार खरबौँको मूल्य पर्ने कम्पनी केही अर्बमा बिक्री हुँदैछ सय गुणा फरक छ यसमा यत्रो अन्तर पारेर देशलाई घाटा पारेर अब तिन चार वर्षपछि एनसेल आफै नेपाल सरकारको अन्डरमा आउने यस ठाउँमा सरकारले जालझेल गरेर अर्को कम्पनीमा नामसारी गरेर कौडीको मोलमा नामसारी गरेर कमिसन तन्त्रको जालबाट देशलाई लोडतन्त्रमा लगेको छ यो कुरा बाहिर आइरहेको छ सरकार बोल्न सकिरहेको छैन अवस्था यस्तो छ ओलीको भनाइरहेको छ दर्शक महानुभाव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नक्कली भुटानी शरणार्थी प्रकरणमा मुचिएका पूर्व गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खानलाई थुनामुक्त गर्न अदालतले आदेश दिएको छ उच्च अदालत पाटनका न्यायाधीश कृष्ण राम कोइरलाको इजलासले उहाँलाई तिस लाख धरोटीमा छाड्न आदेश दिएको जिल्ला अदालतको आदेश बमोजिम थुनामा रहनुभएका खानलाई छोड्ने विषयमा मक्सिर पन्ध्र गतिको सुनवाईको क्रममा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेल बेच राय बाझिएपछि तेस्रो न्यायाधीशको इजलासमा बिहिबार सुनवाई भएको त्यस दिन पाण्डेले तीस लाख धरोटीमा छाड्न आदेश गर्नुभएको थियो तर खरेलले उहाँको संलग्नता अरू सरहने देखिएको अस्वीकार गरेपछि खान मुद्दा तेस्रो न्यायाधीशको हातमा गएको थियो दर्शक मासकरी नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृह मन्त्री बालकृष्ण खानलाई तिस लाख धरोटीमा छोड्न अदालतले आदेश दिएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले हस्तकला उद्योग व्यवसाय मैत्री नीति बनाउनु पर्ने बताउनु भएको छ काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको विश्व हस्तकला व्यापार मेलामा बोल्दै उहाँले यस्तो बताउनु भयो उहाँले हस्तकला क्षेत्र नेपालमा विदेशी मुद्रा आर्जन गर्ने प्रमुख क्षेत्र भएको बताउनु भयो उहाँले हस्तकला क्षेत्रको सरकारबाट नै प्रमुख प्रवर्धन गर्नुपर्ने पर्ने बताउनु भएको छ सरकारका सम्पूर्ण निकायबाट स्वदेशमा उत्पादित हस्तकला वस्तुको उपभोग वातावरण सृजना गर्न र उत्पादित वस्तुहरूको देशभित्र बजार विस्तार गर्न आवश्यक रहेको उहाँले बताउनु भयो राष्ट्रपति पौडेलले नेपाली परम्परागत सिप र उत्पादनलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै समय सापेक्ष विकास गर्न आवश्यक रहेको पनि बताउनु भएको छ राष्ट्रपति पौडेलले हस्तकला व्यवसाय कृषि पछि देशमा विस्तार गर्न सकिने ठुलो सम्भावना रहेको रा क्षेत्र भएको बताउनु भएको छ उहाँले युवा पुस्तामा हस्तकला क्षेत्रको परम्परागत सिप र प्रविधि हस्तान्तरण था हुन नसकेको पनि बताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त्रिवन विश्वविद्यालयको ग्राउन्ड ह्यान्डलिङ बारे नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको निर्णय युरोपियन युनियनको कालो सूचीमा नेपालको निरन्तरता र नेपाल, नेपाल एयरलाइन्सका लागि नयाँ विमान किन्ने प्रक्रिया बारे सरकारको ध्यान आकर्षण गराएको छ कार्यवाहक सभापति डिपी अरियालको नेतृत्वमा प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाइएको करिब पचास वर्षपछि खुला प्रतिस्पर्धाको बाहनामा ग्राउन्ड ह्यान्डलिङ सेवा नेपाली एयरलाइन्सबाट खोज्नु पर्ने मनासेव कारण के के हुन् र प्राधिकरणको निर्णयको औचित्य कसरी पुष्टि हुन सक्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेको छ ग्राउन्ड ह्यान्डलिङ गुमाउँदा नेपाल एयरलाइन्सलाई आर्थिक रूपमा झनै धराशाई हुन भन्दै राष्ट्रपालले प्रधानमन्त्रीलाई सोधेको छ प्राधिकरणको निर्णयले अधोगतिमा लग्यो भने त्यसको मुख्य जिम्मेवार को प्राधिकरण मात्रै कि कि मन्त्रालय मन्त्री प्रधानमन्त्री पनि राष्ट्रिय सुरक्षामा पनि पर्न सक्ने जोखिम र विमानस्थलमा मौलाउन सक्ने विकृतिको जिम्मेवारी कसले लिन सक्छ भन्दै उसले प्रश्न गरेको छ प्राधिकरणले निर्णय गरिहाल्यो भनेर यस्तो संवेदनशील विषयमा सरकार प्रतिक्रिया बिन बन्न नमिल्ने पनि राष्ट्रपालले उल्लेख गरेको छ प्रधानमन्त्री प्रचण्डले सम्बन्धित मन्त्रालयसँग छलफल गरेर राष्ट्रपालको चासो र चिन्ता सम्बोधन अधिकतम प्रयास गरिने प्रतिबद्धता जनाउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नेपालको हवाई सुरक्षालाई व्यवस्थित बनाएर युरोपियन युनियनको कालो सूचीबाट अटाउने प्रयत्न गरिरहेको बताउनु भएको छ बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति ढोल प्रसाद अर्यालको नेतृत्वको टोलीले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीबाट अटाउने प्रयत्न भइरहेको बताउनु भएको राजसपाको प्रतिनिधिमण्डलले युरोपियन युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नटाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने बताउनु भयो नयाँ खोज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा प्रधानमन्त्री आकर्षण गराएको थियो प्रतिनिधि मण्डलको कुराकानीमा प्रधानमन्त्रीले निरन्तर प्रयास गरिरहेको सुविधा मार्फत कालो सूचीबाट विश्वासको गरिएको उहाँले बताउनु भएको छ मैले युरोपियन युनियनका प्रतिनिधिहरूसँग पनि यस विषयमा कुराकानी गरेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूसँग पनि पटक पटक छलफल गरेको उहाँले बताउनु भएको छ हवाई सुरक्षा हाम्रा निम्ति एउटा चुनौतीको विषय बन्दै गएको छ उहाँले भन्नुभएको छ यसले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको छविमाथि प्रश्न उठ्न सक्छ त्यसैले म गम्भीर छु उहाँको भनाइ छ नियामक निकायहरूसँग थप छलफल गरेर परिणाममुखी नतिजाको प्रयास उनी प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्र नेकपा माओवादी नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता उ्याउनु भएको छ विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको संवादमा कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न नसकेकाले सरकार परिवर्तन हुनुपर्ने बताउनु भयो सरकारले जनतामा आशा जगाउन नसकेको भन्दै उहाँले कङ्ग्रेसको नेतृत्वको सरकारले मात्रै देशमा विद्यमान समस्या समाधान गर्न सक्ने दावी गर्नुभयो सरकारसँग जनता निराश छन् जताततै व्यतिथिमा उलाएको छ भ्रष्टाचार बढेको छ नेता कोइरालाले भन्नुभयो जति चाँडो सरकार परिवर्तन गर्नुपर्छ र सरकारको नेतृत्व कङ्ग्रेसले लिनुपर्छ अहिलेको नेतृत्वबाट देशले निकास पाउँदैन ना। उहाँको भनाइ छ कोइरालाले मुलुक आर्थिक राजनीतिक सामाजिक र सांस्कृतिक अराजकतातर्फ उन्मुख भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो आफ्नो समूहमा संसदीय दलको नेता परिवर्तनको आवाज उठेको बताउँदै उहाँले भन्नुभयो लोकतन्त्रमा अङ्कको खेल हुन्छ हामीसित दलको नेता फेर्ने सङ्ख्या छैन उहाँको भाइ छ एन्सुल प्रकरणबारे पत्रकारहरूको जिज्ञासामा प्रतिक्रिया दिँदै नेता कोइरालाले राजनैतिक नेतृत्व व्यापारी र कर्मचारीको मिलेमत्व बिना एन्सुल प्रकरण हुनै नसक्ने ठोकुवा समेत गर्नु भएको छ महोत्तरी जिल्ला अदालतले सशस्त्र प्रहरीका असै थमन भेकको हत्या मुद्दामा नेकपा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई सफाई र लोसपाका प्रदेश सांसद अभिराम शर्मालाई जन्म कैदको सजाय सुनाएको छ न्यायाधीश उद्धव प्रसाद भट्टराईको झुलासले प्रहरीका असै भेकको हत्या मुद्दामा एमाले सांसद कोइरी र पवन कापरलाई सफाई दिएको महोत्री जिल्ला अदालतको श्रेष्ठदार नूतन झाले बताउनु भएको छ न्यायाधीश भट्टराईको झुलासले प्रदीप शाह सञ्जय कुमार शाह मोहन ठाकुर रमा शङ्कर मिश्र प्रदेश सांसद अभिराम शर्मा सुरेन्द्र पाण्डे र धर्मेन्द्र कर्तव्य ज्यान मुद्दामा ज्यान सम्बन्धी कसुर गरेकाले सोही बमोजिम सजाय सुनाइएको अन्य आरोपितको हकमा राखिएको छ एमालेका प्रतिनिधि सभा सदस्य कोइरी सहित जिल्ला अदालतमा उत्तरीमा कर्तव्य ज्यान र पच्चिस जना विरुद्ध आगो लगाएको मुद्दा दुई हजार फागुन सत्ताइस गते मुद्दा दर्ता भएको थियो सहस्त्र प्रहरीका असय भिक्कको हत्या मुद्दामा प्रदीप शाह संजय कुमार शाह र पवन कापर थुनामा छन् भने प्रतिनिधि सभा सदस्य कोइरी ठाकुर तारेक गुजारी फरार भएका थिए जिल्ला अदालतमा उत्तरीका न्यायाधीश श्याम सुन्दर अधिकारीलासले कोइरीबाट मुलुक फौजदारी थुनामा राख्न आदेश दिएको थियो जिल्ला अदालतको आदेश मिलेको नदेखिन्दा बदर गरी महत्त्वलाई थुनामा राखे मुद्दाको प्रपक्ष गर्न उच्च अदालत जनकपुरका न्यायाधीश पुष्पराज कोइराला र अस्नेतको संयुक्त इजलासले कोइरीलाई मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौरात्तरको दफा सडसठी थुनामा राखी मुद्दाको गर्न रह सुरक्षाकर्मीलाई घाइते अवस्थामा अस्पताल गर्दा एम्बुलेन्सबाट थुतेर हत्या गरेको जस्तो गम्भीर अभियोग लागेका व्यक्तिलाई धरोटीमा छाड्ने न्यायाधीश अधिकारीलाई न्याय परिषदले आर्थिक लेनदेनमा संलग्न कार्य क्षमताको अभाव देखाउँदै समेत गरेको थियो जगरपालिका पूर्व मेयर शङ्कर साई भन्ने रमा शङ्कर मिश्र लोकसभा प्रदेश सांसद अभिराम शर्मा लोकसपाका नेता सुरेश पाण्डे र जसपाका नेता धर्मेन्द्र राई साधारण तारेकमा रहेका थिए कर्तव्य ज्यान मुद्दाका प्रतिवादीहरू रमेश प्रसाद शाह सविन्द्र चौधरी चन्द्रेश्वर शाह राजा चौधरी देवेन्द्र चौधरी नरेश शाह गोलु शाह हरि ओम कुमार भगत रविन्द्र राम चमार रन्जित शाह विकी शाह फुले यादव रोहित कुमार शर्मा लालबाबु विन शम्भू शाह अनित ठाकुर अनिल ठाकुर देवेन्द्र यादव र पूर्व प्रदेश सांसद केशलय यादव बिसजना फरार रहेको जनाइएको छ अदालतमा परेका मुद्दा र जग्गा विवाद मिलाइदिने भन्दै विभिन्न झगडियासँग करोडौँ रकम उठाएर काम नगरेपछि नेपाली कंग्रेसका नेता भरत प्रसाद चौलागाई विरुद्ध पीड़ितले प्रहरी गुहारेका छन् प्रहरीले चेक बाउन्स र ठगीको झुरीमा चौलागाई विरुद्ध अदालतबाट पक्राउ पखिने तयारी भएको जनाएको छ चा। चौलागाई विरुद्ध पछिल्लो पटक घर जग्गा व्यवसाय सानुभाइ थापाले जारी दिएको जनाइएको छ रामेछपमा कंग्रेस महासमिति सदस्य चुनावमा प्रत्याशी रहनुभएका चौलागाई विरुद्ध ठगी र ब्याङ्किङ कसुरका मुद्दा परेपछि उहाँ अहिले फरार हुनुहुन्छ उहाँ अहिले कंग्रेसको महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ जिल्लाका प्रभावशाली नेता चौलागाईले केही वर्ष तथा चुनाव लड्ने तयारी विभिन्न विद्यालयमा पैसा रकम अदालतबाट मुद्दा पराजुली प्रधान मुद्दाहरू मिलाएर पैसा कमाउनु भएका काम नहुने भएकाले पीड़ितको संख्या थपिएको जनाइएको छ अहिलेसम्म प्रहरी र पीडितहरूको सम्पर्कमा पुगेका व्यक्तिहरूको हिसाब गर्दा उहाँले पैतिस करोड भन्दा बढी रकम उठाएर नदिएको र चेक बाउन्स भएको पाइएको छ केही ठुला व्यापारिक घटनाको समेत भनेर लिएको पैसा फिर्ता नभएको राख्न प्रहरीले चाहेको छ प्रहरी स्रोतका नेता तथा अमृत कोशी प्रदेशका सांसद अमृत करोड ठगिएको जनाइएको छ विष्णु वरदेवाको एक करोड र तरुण दलका केन्द्रीय सदस्य समेत रहनुभएका नेता सौरभ केसीको समेत डेढ करोड फसेको छ उहाँले केसीलाई श्रीजीको डिलर मिलाइदिने भनेर रकम लिएको जनाइएको छ पार्टी नेताहरूको आग्रहमा उनीहरू पनि अहिले प्रहरीमा गइसकेका छैनन् चौलागाले नेपाल इन्जिनियरिङ कलेज चाङ नारायण करोड लिए पनि काम नभएपछि अहिले ताकेता गरिरहनु भएको छ उहाँले उच्च सरकारी अधिकारीको समेत सर्वोच्चमा विचाराधीन मुद्दा जिताउने भनेर नौ करोड लिए पनि गोप्य राखेको बताइएको छ घर जग्गा व्यवसाय सानुभाइ थापाले पनि बाउन्स चेक सहित आफूले दिएको रकम उठाउन प्रहरी गुहारेको बताइएको छ थापाले अस्सी लाख चेक बाउन्सको जुरी दर्ता गरे पनि थप तिन करोड बाह्र लाखको चेक बाउन्सको झुरी पनि प्रहरीले दर्ता गरिसकेको छैन चौलागाले चाङु नारायणको जग्गाको मोहिर सिंह विवाद मिलाउने भनेर थापासँग तिन करोड बयाानब्बे लाख रुपियाँ लिनुभएको थियो प्रधानमन्त्री पुत्री गङ्गा दाहाल मार्फत मन्त्री परिषदबाट निर्णय गराउने भनेर उहाँले सो रकम लिएको थापाले बताउनु भएको छ थापाले भन्नुभयो गङ्गा दाहालले चेकमा पैसा लिन मान्दिनन् क्यास दिनुपर्छ भनेर उहाँको ड्राइभर पठाएपछि मैले सो रकम दिएको गङ्गा दाहालको नाम मात्र लिएको हो कि पैसा दिएको हो मलाई थाहा छैन तर उसले काम नभएपछि मलाई अस्सी लाखको चेक दिएको त्यो क्यास भएन अरू पैसा मैले उसलाई पटक पटक चेक काटेर दिएको प्रमाण छ उहाँको भनाइ छ चौलागाईबाट धेरै रकम ठगिएकाहरूमा हाई प्रोफाइल र सार्वजनिकको उद्धाका व्यक्तिहरूले भएकाले उनीहरू मुद्दा मामिला गर्नबाट हच्किएको र पैसा फिर्ता लिने उपायको खोजीमा आफूहरूको सहयोग माग्न आइरहेको प्रहरी अधिकारीहरूले बताएका छन् नागरिक उन्मुक्ति पार्टीले राष्ट्रिय सभामा गठबन्धनबाट कम्तीमा एक सिट दावी गरेको छ संरक्षक र चौधरी अध्यक्ष तथा भूमि व्यवस्था मन्त्री रञ्जिता चौधरीले प्रधानमन्त्रीलाई भेटेर राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको सिट बाँडफाँड बारे छलफल गरेको जनाइएको छ माघ एघार गते राष्ट्रिय सभामा उन्नाइस सिटको लागि निर्वाचन हुँदैछ गठबन्धनभित्रका नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपाले मात्र भागभन्दा गर्ने तयारी भइरहेका बेला नागरिक उन्मुक्ति पार्टीले पनि कम्तीमा एउटा सिट दावी गरेको छ नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरीले प्रधानमन्त्रीसँग राष्ट्रिय सभा निर्वाचन र लुम्बिनी प्रदेश सरकारको विस्तारबारे छलफल भएको बताउनुभयो उहाँले आफ्नो पार्टीका सुदूरपश्चिममा चौध लुम्बिनीमा चार र मधेसमा एक मत रहेको र उक्त मतभार महत्त्वपूर्ण भएकाले ती एक प्रदेशमा उम्मेदवारी पाउनुपर्ने बताउनुभयो नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिममा सात प्रदेश सभा सदस्य र सातजना स्थानीय तहका प्रमुख उपप्रमुख छन् त्यस्तै ते लुम्बिनी प्रदेश सभामा चार र मधेसमा एकजना सांसद रहेको जनाइएको छ भेटमा लुम्बिनी प्रदेश सरकार विस्तारको अलमल र त्यहाँ उत्पन्न गठबन्धन गठबन्धनभित्रकै समस्याबारे समेत छलफल भएको चौधरीले बताउनु भएको छ नागरिक उन्मुक्ति पार्टीले सरकारले गर्ने राजनैतिक तथा संवैधानिक नियुक्तिहरूमा समेत गठबन्धनको आकार अनुसार आफूहरूले पनि प्रतिनिधित्व पाउनुपर्ने माग राखेको छ गठबन्धनमा आबद्ध दलहरूमध्ये नागरिक उन्मुक्ति पार्टीसँग सङ्घीय संसदमा चार सिट रहेको कु जनाइएको छ महासमितिमा प्रस्तुत गर्ने प्रतिवेदनलाई एकरूपता दिनका लागि नेपाली कङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बीच छलफल भएको छ महासमिति बैठकमा थापाले साङ्गठनिक र शर्माले राजनैतिक प्रतिवेदन पेश गर्ने जिम्मेवारी छ कङ्ग्रेसले दुई हजार कङ्ग्रेसले पुसको सोह्र गतिदेखि उन्नाइस गतिसम्मका लागि महासमितिको बैठक डाकेको छ साङ्गठनिक प्रतिवेदन र राजनैतिक प्रतिवेदन हामीले लेख्यौँ हामी दुईले लेखेको प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि छलफल गरेका हौँ महामन्त्री थापाले भन्नुभयो महामन्त्रीका कामहरू संयुक्त रूपमा गरिरहेकाले प्रतिवेदनहरू पनि एक अर्कोमा दुइटैको बनाऊ भनेर छलफल गरेका हौँ प्रतिवेदन लेखन समेट्ने विषय एक अर्काले सुझाव दिएको महामन्त्री थापाले जानकारी दिनुभयो कार्य सम्पादन समिति बैठक अघिल्लो दिन दुई महामन्त्री बीच छलफल भएको छ कार्य सम्पादन बैठकका बारेमा भने कुराकानी थापाले सभापति कार्य सम्पादनको बैठक आजका लागि बोलाइएको छ महासमितिको बैठकको तयारी जाजरकोटको भूकम्प समसामयिक राजनैतिक विषय रहेको जनाइएको छ सभापति देउवाको इच्छा महासमिति बैठक सार्ने रहेको नेताहरूले बताएका छन् राष्ट्रिय सभा निर्वाचन जाडोको मौसम लगातका कारण देखाई सभापति देउबाले महासमितिको बैठक पुर्याउने तयारी गरेको पार्टीका नेताहरूले बताएका छन् कार्य सम्पादन समितिको बैठकमा महासमितिको अहिलेसम्मको तयारी आफूहरूले प्रस्तुत गर्ने महामन्त्री थापाले जानकारी दिनुभयो कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसद सेवामा कार्यरत कर्मचारीहरूको सेवा सुविधा बढाउन प्रयत्न गर्ने बताउनु भएको छ संघीय संसद सचिवालयद्वारा सत्रौँ संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सांसद सेवामा कार्यरत कर्मचारीहरूको सेवा सुविधा बढाउन प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको उहाँले सन्दर्भमा अर्थमन्त्री र प्रधानमन्त्रीसँग छलफल गर्ने बताउनु भयो उहाँले पहिलो र दोस्रो संविधान सभाको पालामा संसदका कर्मचारीहरू रातभर काम गर्नु परेको कुरा स्मरण गर्दै कर्मचारीहरूको कामप्रतिको प्रतिको लगावप्रति आफू नतमस्तक भएको बताउनु भयो संसदका कर्मचारी को काम प्रतिको तदरुता जाँगर परिश्रम र मेहनत अतुलनीय रहेको भन्दै उहाँले आफूले उनीहरूको दुःख बुझ्ने बताउनु भएको छ उहाँले आफू कर्मचारीहरूको मित्र भएको भन्दै उनीहरूको सुख दुःखमा सधैँ साथ दिने पनि उहाँले बताउनु भएको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आगामी दिनमा संघीय संसदले माग गरे बमोजिमको बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ संघीय संसद सचिवालयद्वारा सत्रौँ संघीय संसद देव सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल सिन्हाले सङ्घीय संसदले माग गरे बमोजिमको बजेट छुट्याउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो उहाँले संघीय संसदले बजेट पास गर्ने भए पनि संसदमै बजेट कम भएर आवश्यक कार्यक्रमहरू गर्न नसकेको भन्दै उहाँले आवश्यक बजेट दिनुपर्ने भयो उहाँले संघीय संसदका लागि योजना आयोग र अर्थ मन्त्रालयले कुनै टा मन्त्रालय विभाग र शाखालाई जस्तो सिलिङ तोकेर बजेट नपठाउन उहाँले आग्रह समेत गर्नुभयो अध्यक्ष तिमिल सिन्हाले सङ्घीय संसदले अस्वाभाविक रूपमा बजेट माग नगरेको स्पष्ट पार्दै संसदको अधिवेशन र समितिहरू चलाउनका लागि पनि आवश्यक बजेट नघटाइदिनुपर्ने बताउनु भएको छ सभामुख देवराज घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ संघीय संसद सचिवालयद्वारा सत्रौँ संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो उहाँले संसदको गरिमा कायम राख्दै संसदको भूमिकालाई प्रभावकारी बनाउन सरकारवाला सबैले ध्यान दिनुपर्ने आवश्यकता उठाउनुभयो उहाँले संसदको सन्दर्भमा विगतमा भएका विडम्बनापूर्ण व्याख्या विश्लेषण र अनुभूतिहरूलाई आफूले गम्भीरताका साथ लिएको पनि बताउनु भयो उहाँले संसदको गरिमालाई उच्च राख्न संघीय संसद सचिवालयले संविधानले व्यवस्था गरे अनुरूपको काम गर्नुपर्ने बताउनुभयो उहाँले संसदलाई प्रभावकारी बनाउन सबैले आफ्नो ठाउँबाट दायित्व र जिम्मेवारीहरू पुरा गर्नुपर्ने बताउनु भएको छ उहाँले आर्थिक अवस्था कमजोर हुँदा सङ्घीय संसद सचिवालयले जस्तो काम गर्न नसकेको प्रति इङ्गित गर्दै मुख्य समस्या आर्थिक समस्या मात्रै नभएको उल्लेख गर्नुभएको छ सभामुखी मिरीले सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई सहयोग पुर्याउनु पर्ने पनि बताउनु भएको छ राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले सङ्घीय संसदको काम पारदर्शी बनाउनु पर्ने बताउनुभयो सङ्घीय संसद सचिवालयद्वारा सत्रौँ सङ्घीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सङ्घीय संसदको संग्णी सबै कामहरूलाई पारदर्शी ढङ्गले गर्नुपर्ने बताउनु भएको हो उहाँले संसदलाई पारदर्शी रूपमा सुचारु गर्न सके सरकारका कामहरूलाई पनि संसदले सुधार गर्न सक्ने वातावरण बन्ने बताउनुभयो उहाँले राष्ट्रिय सभाको सम्बन्ध प्रदेश र स्थानीय तहसँग पनि भएको उल्लेख गर्दै राष्ट्रिय सभाले सङ्घीय प्रदेश र स्थानीय तहको सरकारलाई जोड्न भूमिका खेल्नुपर्ने बताउनुभयो उपाध्यक्ष अर्यालले संसद सेवामा काम गर्ने कर्मचारीको वृत्ति विकासमा ध्यान दिनुपर्ने बताउनुभयो उनीहरूको कदर गर्नुपर्ने पनि अरियालको भनाइरहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले निर्यात प्रवर्धन र आज प्रतिस्थापन गरी मजबुत राष्ट्रिय अर्थतन्त्र बनाउन हस्तकला क्षेत्रको योगदान उल्लेखनीय रहेको बताउनु भएको छ काठमाडौँमा नेपाल हस्तकला महासंघले आयोजना गरेको विषयमा हस्तकला व्यापार मेलामा बोल्दै उद्योग मन्त्री रिजालले यस्तो बताउनु भएको उहाँले हस्तकला व्यवसायहरूलाई सरकार सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो मन्त्री रिजालले हस्तकलाका वस्तुहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमालाई उच्च राख्ने काम गरेको बताउनु भयो उहाँले नेपाली हस्तकला क्षेत्रले हस्तकला वस्तुहरूको माध्यमबाट देशको कला र संस्कृतिको प्रतिनिधित्व गर्ने गरेको दावी समेत गर्नु छ अनि सरकारले हालै स्वीकृत गरेको नेपाल व्यापार रणनीति दुई हजार अस्सीले हस्तकलाका सामग्रीहरूलाई भविष्यमा सम्भावना सक्ने वस्तुको रूपमा सम्बोधन गरेको पनि उल्लेख गर्नुभयो नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको मेची महाकाली यात्राले जनतामा उत्साह थपेको बताउनु भएको छ भोजपुरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो दावी गर्नुभयो उहाँले मध्य पहाडी राजमार्गमा आधारित उहाँले मध्य पहाडी राजमार्ग आधारित यात्रा ठिक समयमा लिएको ठिक निर्णय भएको भन्ने पुष्टि भएको बताउनु भयो उहाँले जनतामा निराशा पैदा गर्ने अवस्थालाई यात्राले उत्साह थपेको बताउनु भयो उहाँले गठबन्धन सरकारसँगको असफलतासँग जोडिएर सिङ्गो प्रणालीमाथि प्रार भइरहेको अवस्थालाई मध्य पहाडी यात्राले असफल बनाएको बताउनु भयो उहाँले यात्राले मुलुक फेरि लोकतन्त्र विकास र बताउनु भयो महासचिव पोखरेलले मध्य पहाडी क्षेत्र भविष्यको आधार भएको बताउनु भयो मध्य पहाडी यात्रा जनतामा फैलिँदै गइरहेको निराशालाई तोड्ने कुरामा सर्वाधिक सफल भएको पनि पोखरेलको भनाइरहेको छ नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्य पहाडी पुष्पलाल लोकमार्ग थप सहज र छोटो बनाउन विभिन्न ठाउँमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ बैतडीको झुलाघाटबाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका लागि पन्ध्र दिन यो बाटोमा हिँड्दा यो मार्गलाई डबल डेडिकेटेड गर्नुपर्ने घुमतिर मोड मिलाउनुपर्ने पुल बनाई केही ठाउँमा रोड समेत फेरेर छुट्टो बनाउन बनाउनेतर्फ ध्यान आकर्षण भएको उहाँले जानकारी दिनुभयो एमाले सुरु गरेको यो यात्राले मध्य पहाडी जिल्लामा मात्र होइन सबै नागरिकमा आशा जगाउन सफल भएको नेता पौडेल

सङ्घर्ष गरेर पराजित गरेको राजतन्त्रलाई समेत भिउ देशमा अराजकतामा च्याउने सामाजिक सद्भाव भड्काउने खालका गतिविधि सुरु भएको बेला एमाले सञ्चालन गरेको अभियानले सबै शक्तिलाई परास्त गरेको सन्देश दिएको उहाँले बताउनुभयो पूर्वाधार विकास र पहाडको व्यवसायलाई कसरी रोक्न सकिन्छ भन्ने अध्ययन गर्नु यात्राको मुख्य उद्देश्य रहेको पनि पौडेलको भनाइ छ मध्य पहाडका सबै जिल्लामा फलफुल र जडीबुटी खेतीको प्रचुर सम्भावना रहेको बताउनु भएको छ यात्राले स्थानीय मौलिक संस्कृतिलाई राष्ट्रियकरण गर्ने काम पनि गरेको पौडेलको भनाइरहेको छ पहाडी क्षेत्रको जीवनमा परिवर्तन आउँदैछ भन्ने कुरा पनि यात्राको क्रममा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको एमाले र अध्यक्ष केपी शर्मा ओलीप्रतिको आकर्षण पाइएको र फरक विचार राख्नेहरू पनि यात्रामा सामेल भएर उत्साहित भएको कारणले यसको पूर्ण सफलता भएको सुनाउनु भयो नागरिकको उत्साहजनक सहभागिताका कारण निर्धारण गरी भन्दा धेरै ठाउँमा कार्यक्रम गर्नु परेको उहाँको भनाइ छ यो यात्रा ठिक समयमा गरिएको ठिक निर्णय भएको प्रमाणित भएको पनि उहाँको ठम्याइरहेको छ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भीमदत्त नगरपालिका चार महेन्द्रनगर बजारमा बिहिबारदेखि सात दिनसम्मका लागि निषेधाज्ञा जारी गरेको छ महेन्द्रनगरको महेन्द्र स्मारकमा स्वर्गीय राजा महेन्द्र शाहको शालिग पुनर्स्थापनाका विषयमा भएको विवादपछि कार्यालयले त्यस क्षेत्रमा बिहिबार बिहानैदेखि निषेधाज्ञा जारी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महेन्द्रको शालिग राख्ने तयारी गरेपछि विवाद भएको थियो प्रशासनले संविधान चोकबाट पूर्व दशरथ चन्दको शालिगसम्मको मुख्य सडक र पश्चिमतर्फ मदन भण्डारीको शालिसम्मको मुख्य सडक क्षेत्रमा सात दिनसम्म पाँचजना भन्दा बढी मानिस जम्मा भई जुलुस प्रदर्शन जस्ता आन्दोलन गर्न निषेध गरेको छ शालिग पुनर्स्थापना गर्ने वा नगर्ने विषयमा राजनैतिक दल बिच मतभेद देखियो प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले भन्नुभयो सार्वजनिक शान्ति सुव्यवस्थालाई कायम गर्न निषेधाज्ञा जारी गरिएको उहाँको भनाइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मोक्सर एक्काइस गति राति बरामद भएको चौध किलो सुन प्रकरणमा अहिलेसम्म पाँचजना पक्राउ परेका छन् मक्सिएर एक्काइस गति राति फ्लाइ दुवै कुडा नम्बर एफ झेड पाँच सय त्रिहत्तरबाट आएका गोर्खाका पैँतालिस वर्ष चन्द्र घलेको साथबाट प्रहरीले चौध किलो सुन बरामद गरेको थियो अनुसन्धानका क्रममा बिहिबार प्रहरीले विमानस्थलका सरसफाइ सुपरभाइजर सुशीला पाण्डेलाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको सङ्ख्या पाँच पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर ठोकराज पाण्डेले बताउनु भएको छ यस प्रकरणमा विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वमा समितिले छानबिन गरिरहेको बताइएको छ सुनसहि पक्राउ परेका घलेको बयानका आधारमा गोर्खाका मिनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको थियो यस प्रकरणमा विमानस्थलका सरसफाई सहयोगी दुईजना गरी अहिलेसम्म पाँचजना पक्राउ परेको प्रमुख भन्सार प्रशासक डाक्टर पाण्डेले बताउनु भएको छ सरकारले विभिन्न पच्चिसवटा आवश्यक सेवामा हड़ताल गर्न निषेध गरेको छ आवश्यक सेवा सञ्चालन ऐन दुई हजार चौधको दफा तिनको उपदफा एकले दिएको अधिकार प्रयोग गर्दै गृह मन्त्रालयले विभिन्न पच्चिसवटा आवश्यक सेवामा हडताल गर्न निषेध गरेको सूचना राजपत्रमा प्रकाशित गरेको छ जसमा डाँक तार वा टेलिफोन सेवा जल स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार प्रसार गर्ने यातायात सेवा हवाई अड्डा वा हवाई जहाजको देखभाल त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवाहरू रहेका छन् त्यस्तै प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धित सेवा सञ्चार सेवा आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा खानेपानीको सञ्चालन तथा वितरण सेवा अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा एम्बुलेन्स लगायतको रहेको जनाइएको छ त्यस्तै औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा ब्याङ्किङ सेवा बिमा सेवा विद्युतीय सेवा मास्क सम्बन्धी सेवा ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा भेटेनरी सेवा कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा राहदानी विभागबाट प्रदान हुने सेवा इन्टरनेट सेवामा पनि हडताल गर्न निषेध गरिएको जनाइएको छ प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा एक्काइस करोडभन्दा बढी रकम जम्मा भइसकेको छ कोषमा अहिलेसम्म विभिन्न व्यक्ति संस्था तथा निकायबाट एक्काइस करोड पाँच लाख उनापचास हजार सात सय एकाउन्न रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ जसमा सबैभन्दा बढी भातपा टिन सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले एक करोड एघार लाख एघार हजार रुपियाँ जम्मा गर्नु भएको छ दोस्रोमा राष्ट्रिय वाणिज्य ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क नेपाल नागरिक उड्डयन प्राधिकरण गोर्खा ब्रुअरी प्राली बुद्ध ययर र सूर्य नेपाल प्रालीले एक एक करोड जम्मा गरेका छन् तेस्रोमा नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेस कृषि विकास ब्याङ्कले स पचास लाख रुपियाँ कोषमा जम्मा गरेका छन् नेकपा एकीकृत एक समाजवादी लुम्बिनी विकास कोष नेपाल रयल इन्सुरेन्स कम्पनी लिमिटेड एभरेस्ट ब्याङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड एथि ब्रुअरी लिमिटेडले लि पच्चिस पच्चिस लाख रकम जम्मा गरेका छन् यस्तै पीएडिटी मजदुर सेवाले एक्काइस लाख एक्काइस हजार दुई सय एक्काइस आईजीआई प्रोभिडेन्सियल इन्सुरेन्स लिमिटेडले बाह्र लाख पचास हजार खोटाङको हलसित नगरपालिकाले एघार लाख एकाउन्न हजार एक सय यर डाइनेस्टीले एघार लाख एघार हजार एक सय एघार रुपियाँ कोषमा जम्मा गरेको जनाइएको छ आइएमए लिमिटेड आइएम ला इन्सुरेन्स कम्पनी कैलाश हेलिकप्टर सर्भिस प्रा सर्भिस लिमिटेड प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी महालक्ष्मी विकास ब्याङ्कले दस दस लाख रुपियाँ जम्मा गर्दा आइएमई होल्डिङ प्रणालीले छ लाख पचास हजार आइएमई इन्भेस्टमेन्ट प्रणालीले छ लाख रुपियाँ जम्मा गरेको जनाइएको छ यस्तै सुनसरीको धरान उपमहानगरपालिका नेपाल एसबिआई ब्याङ्क लिमिटेड तारागाउँ रेजेन्सी होटल भेगास रिक्रिएसन नेपाल प्रणाली रेभाची इन्टरनेसनल प्रणाली जिएमई रेमिड प्रणाली प्राइड इन्टरनेसनल एन्ड रिक्रिएसन महजोङ इन्टरटेनमेन्ट प्रणाली इम्पेरियल इन्टरनेट इन्टरटेन्मेन्ट प्रहरी एनलान्टिङ रिक्रिएसन प्रहरी बेलिज नेपाल प्रहरी अल्टिच्युड एयर प्रहरी मुक्तिनाथ दर्शन प्राली र केएनपी जापाना प्रालीले पाँच पाँच लाख रकम कोषमा जम्मा गरेको बताइएको छ विभिन्न व्यक्ति संस्था तथा निकायबाट थप दुई करोड तेत्तिस लाख साठी हजार रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्धबाबुबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता भएको छ गिरीलाई सफाई दिने गरी सत्ताइस भदौमा जिल्लाले गरेको फैसला विरुद्ध सुनसरी जिल्ला सरकारी वकिलको कार्यालयले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेको हो दुई हजार छत्तर कार्तिक चारमा चतरास्थित आश्रममा महिला अनुयायीमाथि करणी गरेको आरोप गिरीमाथि छ तर दोस्रो पटकको सुनवाई क्रममा जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इलासले मुख्य प्रमाणको रूपमा पेश भएको अडियो रेकर्ड परीक्षण विज्ञको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै सफाई पाउने फैसला गरेको जनाइएको छ यसअघि दुई हजार सतहत्तर मक्षर बाइसमा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश हाल उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको जिरासले गिरीलाई सफाई दिएको थियो त्यसका विरुद्ध वादी पक्ष उच्च अदालत पुगेको जनाइएको छ उच्च अदालत विराटनगरले प्रमाण नबुझी फैसला गरेकाले थाप प्रमाण बुझेर फैसला गर्नु भन्दै मुद्दालाई जिल्लामा फर्काइएको थियो दोस्रो पटकको फैसला विरुद्ध पनि सरकारी वकिलको कार्यालय उच्च अदालत गएको जनाइएको छ सुर्तिजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि पसलहरूमा अनुगमन सुरु गरेको छ महानगरपालिकाले सुर्ती खैनी गुर्खा पान पराग जस्ता मुखमा राखेर रस लिने सुर्तिजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको हो उक्त निर्णय कार्यान्वयन गर्न महानगर प्रहरीको टोलीले किराना पसल पान पसल र चिया पसलमा अनुगमन समेत सुरु गरेको छ काठमाडौँ महानगरपालिकाले यसै वर्ष जारी गरेको जनस्वास्थ्य ऐनको दफा बयालिसमा सुर्ती झन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन वा निषेध गर्न सक्ने व्यवस्था छ उक्त व्यवस्था विपरी सुर्ती पदार्थ बिक्री गरेको वा नगरेको अनुगमन गर्न महानगर प्रहरीको दश को समूह पूर्व पश्चिम मध्य र उत्तर क्षेत्रमा खटिएको छ त्यस्तै एक टोली महानगरको केन्द्रबाट खटिनेछ यस बाहेक सादा पोसाकमा नगर कर्मचारी प्रहरी कर्मचारी पनि अनुगमनमा खटिएको जनाइएको छ काठमाडौँ महानगर प्रहरीका कार्यवाहक प्रमुख विष्णु जोशीले पहिलो दिन सात भन्दा धेरै सुर्ती र गुर्खा बरामद गरेको बताउनुभयो भयो बिहिबार महानगर प्रहरीले बालाजु क्षेत्रबाट दुई बोरा जडीबुटी कोटेश्वर क्षेत्रबाट दुई झोला र मध्य र पश्चिम क्षेत्रबाट तिन बोरा सुर्तीजन्य पदार्थ बरामद गरेको जनाइएको छ जसमध्ये धेरै पसलमा बिहान सुर्तीजन्य पदार्थ भेटी पनि दिउँसो भने भेटिएको थिएन अनुगमन टोलीसँग व्यवसायीहरूले सुर्तिजन्य पदार्थ नबेच्ने प्रतिबद्धता पनि जनाएका छन् यसैबिच महानगरको नयाँ नियमबारे व्यवसायीहरूले मिश्रित प्रतिक्रिया दिएका छन् हामीलाई बेच्न नहुने मात्रै थाहा छ अब बेच्दैनौँ पनि तर यो कति समयसम्म टिक्ने निर्णय हो हेर्न बाँकी छ सेनामङ्गलका एक व्यवसायी श्री धोर शाहले भन्नुभएको छ महानगरले बारम्बार गरेको माइकिङ र फेसबुकमा देखेको सूचनाका आधारमा आफूले पराग र गुटका बिक्री गर्न छोडेको उहाँले बताउनु भएको छ कोटेश्वरका व्यवसायी कपिल अर्यालले पनि उपत्यका अरू स्थानीय तहमा बिक्री गर्न पाइने नियम भएकाले काठमाडौँ महानगरमा मात्र रोकेर धेरै असर नपर्ने बताउनु भयो व्यवसाय अरुण मालाकारले महानगरको नीतिले व्यवस्थालाई समस्या हुने बताउनु भएको छ धेरैजना साथीहरूले सटर साथ झारिसक्नु भएको छ बल्ल तल्लो उठेको आर्थिक मन्दीका बेला पनि अनि फेरि अनेक प्रतिबन्ध ल्याउन खोज्दा समस्या भइहाल्छ उहाँको भनाइ छ महानगरपालिकाले सुर्ती खैनी पराग र गुटका बिक्रीमा प्रतिबन्ध लगाए पनि चुरोपमा भने प्रतिबन्ध लगाएको छैन तर एक दुई खिल्ली किन्न भने रोक लगाएको छ बरु बट्टा नै किन्नुपर्ने नियम लगाएको छ व्यवसाय मलाकारले भन्नुभएको छ बट्टा त कमाइले किन्छन् किन्न पाउने भएपछि खिल्ली कि बट्टा दुविधा हुनु भएन बरु महानगर धुम्रपान गर गर्न पाउने ठाउँ तोकिदिनु पर्ने मालाकारको भनाइ छ उद्योग वाणिज्य सङ्घ काठमाडौँले भने सरकारै पिक्षको दो नीतिले व्यवसायी हतोत्साहित भएको आरोप लगाएको छ खैनी सुर्ती पानपराको प्रयोग सन्दर्भमा केन्द्रीय सरकारले नै पुष्स्तम्भको समयसीमा दिएको शङ्का उपाध्यक्ष दुर्गा राज स्वासले बताउनु भयो तर स्थानीय सरकारबाट त्योभन्दा पनि कडा निर्णय आएको भन्दै यसको वैधानिकतामा उहाँले प्रश्न उठेको बताउनु भएको छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले काठमाडौँ महानगरपालिकाको सुर्तिजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णयले स्थाना व्यवस्थालाई मार पर्ने बताउनु भएको छ उहाँले महानगरभित्र सार्वजनिक स्थलमा सुर्तिजन्य पदार्थ र धुम्रपान सेवन गर्न रोक लगाउने कुरा स्वागत योग्य भए पनि कारोबार नै गर्न नदिने कुराले साना व्यवसायीहरू मारमा पर्ने बताउनु भयो काठमाडौँ महानगरपालिकाले महानगरभित्र सुर्तिजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएको छ यसका लागि महानगरले सहरका मुख्य चोकमा पचासजना नगर प्रहरी समेत परिचालन गरेको छ महानगरले आफ्नो क्षेत्रभित्रका पसलको अनुगमन गर्दा सुर्तिजन्य पदार्थ र्थ भेटिएमा दुई पटकसम्म जफत गर्ने र तेस्रो पटकमा पसल नै बन्द गर्ने चेतावनी पनि दिएको छ त्यस्तै सार्वजनिक स्थलको एक सय मिटर ओरप्र बसेर धुम्रपान गरेको भेटिए पनि एक सय रुपियाँ जरिमाना गरिने महानगरपालिकाले चेतावनी दिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम लिमिटेड युटिएल सहित तीन कम्पनीले पाएको सहितको इन्टरनेट सेवा अनुमति पत्र खारेज गरेको छ प्राधिकरणले पुतली सडक काठमाडौँ ठेगाना भएको युटिएल कोटेश्वर काठमाडौँको म्याक्स नेट सोलुसन प्रणाली र चितवन नेटवर्क प्रणालीको इमेल सहितको इन्टरनेट अनुमति खारेज गरेको जनाइएको छ नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति पत्र व्यवस्थापन शाखाका अनुसार ती तिनवटै सेवा प्रदायकहरूले अनुमति पत्र नवीकरण गरेका थिएनन् युटिएलले दुई हजार साठी साल कार्तिक पाँच गते म्याक्स नेट प्रालीले दुई हजार पचहत्तर साल मसुर छ गते र चितवन नेटवर्क प्रणालीले दुई गति मेल सहितको इन्टरनेट सेवाको अनुमति पत्र पाएका थिए ती अनुमति पत्र पाँच वर्षपछि नवीकरण तोकिएको समय नवीकरण नवीकरण समेत बापतको दस्तो दाखिला निवेदन पेश नगरेकाले ती कम्पनीहरूको अनुमति पत्र स्वत खारेज भएको प्राधिकरणले जनाएको छ प्राधिकरणले कम्पनीहरूलाई नियमअनुसार तेर्न बुझाउनु पर्ने दस्तो रकम र विवरणहरू तिस दिनभित्र बुझाउन पनि निर्देशन दिएको छ अन्यथा प्रचलित कानुन बमोजिम अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने प्राधिकरणले जनाएको छ प्राधिकरणले यसअघि गत कार्तिकमा गल्कोट ी भागलुङ र सुर्खेत केवल नेट टिभी प्रणाली वीरेन्द्रनगरको पनि इन्टरनेट सेवाको अनुमति पत्र खारेज गरेको जनाइएको छ पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार गराइरहेका बेला बेपत्ता भएका तरङ घर भई पोखरा बस्टी उन्नाइस वर्षीय सङ्गम मिश्र सेती नदीमा मृत अवस्थामा फेला परेका छन् पोखरा महानगरपालिका सेती नदीको बाँध खोलेर नदीमा पानीको भाव बढेपछि खोजी गर्दा वडा नम्बर तिन स्थित नदीपुर स्थित सेती नदीको बिचमा ढुङ्गामा अड्किएको अवस्थामा उनको सप फेला परेको जनाइएको छ उनको सप पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको छ घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ तरङका मिश्र बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल पुर्याइएको थियो त्यहाँबाट सम्पर्कविन उनी त्यहीँबाट सम्पर्क भाग प्रहरीले जनाएको छ मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएका बेला इमर्जेन्सी वार्डबाट उनी सम्पर्कविहीन भएका थिए खोज तलास गर्दा नेपाल नजिकै कुसती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटिएकाले नदीमा आम फालेको आशंकामा बाँध खोलेर नदीमा पानीको बाब बढाई खोजी गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डिएसपी श्रवण कुमार बिकली जानकारी दिनुभयो सर्लाइको हरिपुरवा नगरपालिका छमा रहेको जयगङ्गा बच्चा तथा ऋण सहकारी संस्थाको पाँच लाख रुपियाँ नचिनेका व्यक्तिले लुटेका छन् एनआइसी एसिया ब्याङ्कबाट पैसा निकालेर सहकारी संस्थातर्फ लैजाँदै गरेकाहरूलाई नचिनेका व्यक्तिले गोली हानेर रकम लुटपाट गरेको प्रहरीले जनाएको छ सहकारी संस्थाका प्रबन्धक रामनाथ रायो र रा निरा राय पैसा लिएर रा चढेको मोटरसाइकललाई नियन्त्रणमा लिएर रकम लुटपाट भएको जनाइएको छ लुटपाटमा संलग्न व्यक्तिहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाइका प्रहरी नायब उपक डिएसपी दिपेन्द्र पङजियरले जानकारी दिनुभएको छ पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सञ्चार उद्यमी सम्भव सिर्व बीच काठमाडौँको हात होटलमा विवाह भएको छ श्रृङ्खला र सम्भव बरबुको पहिरनमा आकर्षक देखिएका थिए विवाह समारोहका दुवै पक्षको परिवार आफन्तदेखि पूर्व मिस नेपालहरू पनि सहभागी भएका थिए उनीहरूका यी तस्विरहरू सामाजिक सञ्जालमा अहिले छाइरहेका छन् श्रृङ्खलाको विवाहकै लागि भनेर हार्डवार्ड विश्वविद्यालयका उनका सहपाठी अमेरिकादेखि काठमाडौँ आएको जनाइएको छ श्रृङ्खला बेहुलीको रातो पोसाक र दुबोको मालामा सजिएका छन् सम्भव नेपाली ढाका ढोपेर नेपालीपनको छलको दिने बेहुलाको पोसाकमा देखिएका छन् दुवै वरबु तस्विरमा उन्मुक्त र प्रफुल्ल देखिन्छन् केही दिन चलेको हल्दी मेहन्दी र सङ्गीत सेरोमोनी पछि विर स्वयम्बर भएको जनाइएको छ दुईले केही वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन् अमेरिकामै बेबी प्लान गर्ने अभिनेत्री रेखा थापाको योजनालाई लिएर सामाजिक सञ्जाल विभाजित देखिएको छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको पक्ष विपक्षमा मत विपक्ष छन् रेखा थापा जस्तो यस्तो निर्णय गर्दा समाजमा गलत सन्देश आलोचकको तर्क छ तर रेखा थापा व्यक्ति पनि भएको र उनको निजी अधिकारलाई सम्मान गर्नुपर्ने कतिपयको मत छ ट्राइम लाइनमा चलेको यो बहसमा रेखाले प्रतिक्रिया दिएकी छिन् उनले आफू चन्द्रमामै गए पनि कसैले टाउको दुखाउन नपर्ने तर्क गरेकी छिन् एक भिडियो कुराकानीमा रेखाले अमेरिकामै बेबी प्लान गर्ने योजना आफ्नो भन्दा पनि को अधिकार र रुचिमा आधारित रहेको बताएकी छिन् उनको भनाइ छ उनले भनेकै छन् श्रीमानको पनि इच्छा हुन्छ होला उसले आफ्नो व्यवसाय भएको ठाउँ घर परिवार भएको ठाउँ लैजान खोज्दैन त सन्तान त्यही जन्म भएको हेर्न चाहँदैन होला त मेरो मात्र अधिकारको कुरा हुँदैन त अर्को कुरा यो भ्याकेसनको कुरा हो म पेट भोकेकै कारणले जान पाउँदिनँ होला त मेरो बच्चा अठार वर्ष पुगिसकेपछि ऊ कहाँको नागरिक बन्ने उसको कुरा हो अठार वर्ष पुग्दा म मेरो बाबु आमाको देशको नागरिक बन्छु भनेर गर्व गर्ने वातावरण सृजनाको मैले गर्ने हो त मैले बच्चा जहाँसुकै जन्म आए पनि त्यो सरोकारकै कुरा होइन अठार वर्षपछि त्यो बच्चाको अधिकारको कुरा हो मेरो राइटको कुरा होइन रेखा थापाले के गर्छ त्यो महत्त्वपूर्ण हो म मेरो देश छोडेर कहीँ पनि गएको छैन म मेरो देशमा बस्ने हो मैले मेरो देशमा काम गर्ने हो उनीहरू कहाँ जान्छन् त्यो उनीहरूको कुरा हो उनीहरूलाई मैले पखेटा काट्ने मेरो अधिकार छैन हरेक पुरुषले आफ्नो परिवार आफ्नो आमा बुबासँगै सन्तान जन्मियोस् भन्ने चाहन्छ माइतीमा जन्माउने चलन त छैन होला नि हाम्रो त यो विषयमा कोही पनि त्यति धेरै फुर्सदिलो नबन्नुहोस् यो अनावश्यक कुरा हो माई लाइफ माई चोइस मेरो मात्र चोइसको कुरा हुँदैन मेरो श्रीमानको पनि कुरा हुन्छ म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन रेखा थापाको भनाइ छ रेखा गत बुधबार श्रीमान बलराम साईसँगै अमेरिका प्रस्थान गरेकी हुन् चिकित्सकले मा अन्त्य वा फागुन पहिलो साताको डेलिभरी डेट दिएका छन् फागुनमै उनको फिल्म उपहार पनि रिलिज हुँदैछ फिल्मको भर्चुअल प्रचार गर्ने उनको तयारी रहेको छ बिहिबार सेयर बजारको परिसूचक नेप्से छ दशमल पाँच पाँच अङ्क बढेको छ सो अङ्कको वृद्धिपछि नेप्से उन्नाइस सय चौरानब्बे बिन्दुमा कायम भएको छ नेप्से बढे पनि कारोबार रकम पनि घटेको छ अघिल्लो दिन तिन अर्ब नब्बे करोड रुपियाँको कारोबार भएकोमा बिहिबार तिन अर्ब पन्ध्र करोडमा खुम्चिएको छ कुल एक सय चालिस कम्पनीको मूल्य बढ्दा एकानब्बेको घट्यो भने दसको स्थिर रह्यो अन्य समूह सबैभन्दा धेरै एक दशमलव पाँच प्रतिशत बढेको छ विकास ब्याङ्क बाहन्न फाइनेन्स छ होटेल तथा पर्यटन नौ जलविद्युत चौबिस उत्पादन अठाइस निर्जीवन बिमा पचपन्न र अन्य उपसमूह बाइस अङ्क बढे ब्याङ्किङ शून्य दशमलव तिन चार जीवन बिमा पन्ध्र माइक्रो फाइनेन्स सत्र र व्यापार उपसमूह छब्बिस अङ्क घटेको जनाइएको छ यस दिन आठ कम्पनीको मूल्य दस प्रतिशतले बढेको छ बोटलर्स नेपाल बालाजु हिमालय लघुवित्त नेपाल हाइड्रो डेभलपर्स नेपाल रिपब्लिक मिडिया नेपाल इन्सुरेन्स धोलती पावर मेड्स तोलु पाउड र मुक्तिनाथ कृषि कम्पनीको मूल्य दस प्रतिशत बढेको हो मुक्तिनाथ कृषि कम्पनीको कारोबार बिहिबारबाट नै सुरु भएको थियो सो कम्पनीको मूल्य प्रतिकृत एक सय छ्यानब्बे रुपियाँ साठी पैसा कायम भएको जनाइएको छ यसै यसैबिच गुराँस लघुवित्तको मूल्य चार दशमलव नौ मानुषी लघुवित्तको चार दशमलव सात सिवाइसी लघुवित्तको मूल्य चार प्रतिशत घटेको छ कारोबार रकमका आधारमा सोनापुर मिनरल्स रिलायबल नेपाल लाइफ इन्सुरेन्स हातवाई इन्भेस्टमेन्ट शिवम सिमेन्ट र आइएमई लाइफ इन्सुरेन्स कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ विदेशी मुद्रा सञ्चित दस दशमलव दुई प्रतिशतले बढेको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको चार महिनाको विवरण अनुसार गत कार्तिक मसान्तसम्म विदेशी मुद्राको विनिमय सञ्चित सोह्र खर्ब छनब्बे अर्ब अठहत्तर करोड पुगेको छ कुल विदेशी सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित चौध खर्ब नब्बे अर्ब त्रियासी करोड बराबर छ केन्द्रीय ब्याङ्कका अनुसार दुई हजार असी असार म सान्तमा रुपन्द्र खर्ब उनस अर्ब छत्तिस करोड रहेको कुल विदेशी विनिमय सञ्चितमा दस दशमलव दुई प्रतिशतले वृद्धि भई गत कार्तिक मसान्त खर्ब छब्बे अर्ब अठत्तर करोड पुगेको जनाइएको छ अमेरिकी डलरमा एघार पुगेको छ त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क बाहेक अन्य सँग रहेको विदेशी विनिमय संस दुई हजार असी असारमा सान्तर्ब त्रियानब्बे अर्ब उन्साठी करोड रहेकोमा असी कार्तिकमा सान्त छ दशमलव चार प्रतिशतले वृद्धि भई दुई खर्ब पाँच अर्ब पन्चान आर्थिक वर्ष दुई हजार असी चार महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय संचित तेह्र दशमलव छ महिनाको वस्तु आयात र एघार दशमलव तिन महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको जनाइएको छ एफपिओ र मर्जर एक्विजिसनको वार्गेन बर्जेज गेनमा कर अर्सुल्ने सरकारको भूत प्रभावी निर्णय विरुद्धको मुद्दा वाणिज्य ब्याङ्कहरूले हारेका छन् ब्याङ्कसँगै बिमा कम्पनीहरू पनि सरकार विरुद्ध मुद्दामा गएका थिए ब्याङ्क र बिमा कम्पनीहरूले हालेको सामूहिक मुद्दामा दुई दिनको सुनवाईपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले रिट खारेज गर्ने फैसला दिएको सर्वोच्चका प्रधान न्यायाधीश विश्वर प्रसाद श्रेष्ठ न्यायाधीशहरू डक्टर आनन्दमोहन भट्टराई सपना प्रधान मल्ल सुष्मलता माथिमा र कुमार रेग्मीको संवैधानिक इजलासले ब्याङ्कहरूको विपक्षमा फैसला सुनाएको छ मुद्दा भारतसँगै अब ब्याङ्क तथा बिमाले मर्जर तथा प्राप्तिबाट करिब बिस अर्ब र एफपिओबाट छ अर्ब रुपियाँ कर तिर्नुपर्ने भएको छ पन्ध्रवटा वाणिज्य ब्याङ्कले संयुक्त रूपमा रिट दायर गरेका थिए ब्याङ्कहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय आन्तरिक राष्ट्र विभाग र सङ्घीय संसद सचिवालयलाई विपक्षी बनाएका थिए उनीहरूले एफपिओमा कर लगाउन नपाउने आदेशको माग गरेका थिए मर्जर तथा एक्विजिसनको बार्गेन पर्चेज गेन नेपालको संविधानको धारा एक सय तेत्तिस एक अन्तर्गत संविधानसँग बाजीको कानुन प्रारम्भ भएदेखि नै अमान्य र बदर घोषित गरी ऐनको धारा एक सय दुई, दुई र तिन अन्तर्गत उत्प्रेषण प्रतिशोध आदेश उपयुक्तहरूले माग गरेका थिए नबिल स्थानीयमा सिद्धार्थ सिटिजन्स एनआइसी एसिया कुमारी हिमालयन प्राइम कमर्सियल प्रभु ग्लोबल आइएमई नेपाल इन्भेस्टमेन्ट मेगा एनएमबी स्ट्यान्डर्ड चार्टर्ड लक्ष्मी सनराइज माछा र नेपाल एसबीआई ब्याङ्कले संयुक्त रूपमा मुद्दा हालेका थिए नोकरीमा वृद्धि भए पनि अस्ट्रेलियाको बेरोजगारी दर अठार महिना यताकै उच्चतम स्तरमा पुगेको छ अस्ट्रेलियन ब्युरो अफ स्टाटिस्टिक्सले प्रकाशित गरेको एक आधिकारिक श्रम तथ्याङ्कमा आधिकारिक बेरोजगारी दर अक्टोबरमा तिन दशमलव आठ प्रतिशतबाट बढेर तिन दशमलव नौ प्रतिशत भएको जनाइएको छ यो सन् दुई हजार बाइस अप्रेल पछिको सबैभन्दा उच्च बेरोजगारी दर हो यद्यपि अक्टोबर र नोभेम्बर बिच रोजगारीमा रहेका अस्ट्रेलियालीको सङ्ख्या एकसठी हजारले बढेको एबिसीको तथ्याङ्कमा उल्लेख छ यो वृद्धिको भरपाई सहभागिता दरमा भएको वृद्धिबाट छ र यसले काम काजी उमेरको जनसङ्ख्याको अनुपातलाई मापन गर्दछ कार्यरत र सक्रिय रूपमा कामको खोजीमा रहेका मानिसको संख्या अक्टोबरमा बढेर अक्टोबरको कीर्तिमान स्तरमा पुगेको छ बेरोजगारी दर गणनाका लागि व्यक्ति कामविहीन हुनुपर्छ वा सक्रिय रूपमा नगरेको खोजी गरेको हुनुपर्छ नोभेम्बरमा एक करोड बयालिस लाख साठी हजार अस्ट्रेलियाली रोजगारीमा छन् यो काम काजी उमेरको जनसङ्ख्याको चौसठी दशमलव छ प्रतिशत हो अक्टोबर र नोभेम्बर बीच रोजगारीमा रहेका अस्ट्रेलियालीको संख्या बढे पनि यो अवधिमा सबै नोकरीमा अस्ट्रेलियालीले काम गरेको घण्टाको कुल संख्या शून्य दशमलव एक प्रतिशतले घटेको जनाइएको छ रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फागुनबाट सञ्चालनमा आउने भएको छ रूपन्देहीमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको रूपन्देही जिल्लाको तिलोत पूर्व दरख सवामा क्रिकेट रङ्गशाला फागुन एक गतिबाट प्रतियोगिता खेलाउनका लागि तयार हुने भएको जनाइएको छ सो रङ्गशाला अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक आइटी कम्पनीले निर्माण गरिरहेको छ पत्रकार सम्मेलनमा बोल्दै एक्स्ट्राटेक ओभल प्रालिका निर्देशक विनोद कुवरले निर्माणधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको बताउनु भयो उहाँले स्थानमा सातवटा पिच रहेको र फागुन एक गतिबाट प्रतियोगिताका लागि योग्य हुने स्पष्ट पार्नुभयो उहाँले रङ्गशाला निर्माणको समयसीमा सकिने चार महिना बाँकी रहँदै निर्माण सम्पन्न भएको जनाइएको छ रङ्गशाला वैशाखसम्ममा निर्माण गरिने लक्ष्य राखिएको थियो उक्त रङ्गशालामा पेभेलियन ड्रेसिङ रुम र अन्य रुमहरू निर्माणको काम माघ महिनाबाट सुरु गर्ने पनि निर्देशक कुमारले बताउनुभयो सबै रुमहरूको काम वैशाखबाट सकिसक्ने उहाँको भनाइ छ उक्त रङ्गशालामा तत्कालका लागि दर्शक सिट पाँच हजार क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइने बताउनु भयो वाले आगामी दसैँसम्ममा रङ्गशालाको सम्पूर्ण काम पुरा गर्नुभयो पत्रकार सम्मेलन जय प्रकाश भट्टराईले मैदानमा सहकार्य गरेर प्रतियोगिताहरू सञ्चालन गर्न आग्रह गर्नुभयो क्रिकेट रङ्गशालाको चालिस करोड रुपियाँ लागत अनुमान गरिएको छ अहिलेसम्म पाँच करोड रुपियाँ खर्च भएको निर्माण कम्पनीले जनाएको छ नेपालमा क्रिकेटको लोकप्रियता बढिरहेको समयमा निजी क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नु सुखद पक्ष हो यस किसिमको काम अन्य निजी क्षेत्रहरूले पनि अनुसरण गर्नुपर्ने आवश्यकता छ साथै खेलकुदमा लगानी गर्ने निजी क्षेत्रहरूलाई सबैले प्रोत्साहन गर्न सके समग्र खेलकुदको विकासमा सहयोग पुग्नेमा दुई मत धेब्रे हाद स्पिनर भुवन कार्कीले असाधारण बलिङको प्रदर्शन गर्दै आठ विकेट लिँदा धनगढी स्पोर्ट्स क्लब कैलालीको धनगढीमा जारी लिटिल फ्लावर प्रिमियर लिग एलपिएलको आठौँ संस्करणको सेमिफाइनल प्रवेश गरेको छ सेमिफाइनल प्रवेशका लागि जित्नै पर्ने खेलमा धनगढी स्पोर्ट्स क्लबले खत्तर इन्डोर्स स्पोर्ट्स ट्रेनिङ सेन्टरलाई सडसठी रनले पराजित गर्दै सेमिफाइनल पुग्ने चौथो टिम बन्न पुगेको हो यसअघि समूह बीबाट युथ अफ टिकापुर समूह सीबाट घोडाघोडी क्रिकेट एकाडेमी र समूह डीबाट सत्यवती एकाडेमी सेमिफाइनल फाइनल प्रवेश गरिसकेका छन् शुक्रबार प्रतियोगिताका दुईवटा सेमिफाइनल खेल सञ्चालन हुनेछन् पहिलो सेमिफाइनल बिहान नौ बजे धनगढी स्पोर्ट्स क्लब र घोडा क्रिकेट एकाडेमी तथा दिउँसो एक बजे सत्यवटी एकाडेमी र युथ अफ टिकापुर प्रतिस्पर्धा गर्नेछन् फाइनल खेल शनिबार हुनेछ फाफला क्रिकेट मैदानमा धनगढी स्पोर्ट्स क्लबले दिएको एक रनको लक्ष्य पछ्याएको खप्तर इन्डोरले उन्नाइस दशमलव तिन ओभरमा छयानब्बे रन बनाउँदा सबै विकेट गुमाएको थियो लक्ष्य पछ्याउने क्रममा उना अस्सी रनमा एक विकेट गुमाएको अवस्थाबाट थप सत्र रन जोड्दा जोड्दाले स्पोर्ट्सले सम्पूर्ण विकेट गुमाएको प्लेयर अफ द म्याच घोषित भुवन कार्केले आठ विकेट लिने क्रममा चार ओभरमा अठार रन खर्च त्यस क्रममा उनले इनिङ्सको पन्ध्रौँ ओभरमा तीन विकेट तथा सत्र ओभरमा चार विकेट लिएका थिए कार्कीले तीन पटक लगातार दुई दुई दुँद विकेट लिए पनि ह्याट्रिक विकेट पनि पुरा गर्न सकेनन् कार्कीले तिन ब्याटरलाई बोल्ड तथा पाँच ब्याटरलाई क्याच आउट गरे टिमका अर्का स्पिनर सुनिल धमलाले दुई विकेट लिए खप्तर इन्डोर स्पोर्ट्सको ब्याटिङमा अभिषेक थापाले सर्वाधिक बयालिस रन तथा प्रकाश पाण्डेले तीस रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन् यसअघि टस सार्व पहिला ब्याटिङ गरेको धनगढी स्पोर्ट्स क्लबले बिस ओभरमा पाँच विकेट गुमाएर एक सय त्रिसठी रन बनाएको थियो लिटिल फ्लावर स्पोर्ट्स क्लबको आयोजनामा भइरहेको प्रतियोगिताको यो आठौँ संस्करण हो प्रतियोगिताको पादवी जित्ताले दुई लाख पचपन्न हजार रूप विजिताले एक लाख अठाइस हजार रुपैयाँसहित ट्रफी पाउनेछन् प्रतियोगितामा काठमाडौँ रौतड दाङ कैलाली र कञ्चनपुरका गरी सोह्रवटा टिमको सहभागिता रहेको जनाइएको छ समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले नाक कान तथा घाँटीका सिनियर शल्य चिकित्सक डाक्टर ओम प्रकाश यादवले दिएको हेल्थ टिप्स खास गरी नाग बन्द भइरहने चार कारण के हुन् भनेर हामी जानकारी दिनेछौँ हामीलाई सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स हाम्रो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला नाक बन्द भइरहनु सामान्य होइन यसले नाकभित्र अरू रोग पनि हुन सक्ने संकेत गर्छ सामान्यतया रुगा खोकी चिसोको एलर्जीले नाक बन्द हुन्छ यी अस्थायी समस्या हुन् जो केही दिन वा हप्तामा आफै निको हुन्छ नाक बन्द हुने अर्को स्थायी कारण पनि हुनसक्छ जसका लागि उपचार नै जरुरी हुनसक्छ जस्तो नाकको हड्डी बाङ्गो हुनु नाकभित्र मासु पलाउनु नाकको क्यान्सर हुनु, नाक हुनु एडिनोइड यो नाकभित्रको पछाडि हुने तन्तुको समूह बढेर पनि यस्तो हुन्छ यी अवस्थाहरूमा नाक बारम्बार बन्द हुन्छ सास फेर्न असहज हुन्छ आखिर किन यो समस्या आउँछ त यसको मूल कारण कसरी का थाहा हुन्छ उपचार के गर्नुपर्छ नाकको हड्डी बाङ्गो नाकको दुईवटा पाललाई छुट्याउने एउटा पर्खाल हुन्छ जो कुरकुरी हड्डीले भनेको हुन्छ बाहिरबाट झट्ट हेर्दा सामान्य देखिए पनि यो खासमा भने बाङ्गो टिङ्गो हुन्छ यसलाई मेडिकल भाषामा डिभिएटेड नेजल्स सेप्टम डिएनएस भनेर भनिन्छ यस्तो समस्या हुनुमा नब्बे प्रतिशत कारण जन्मजात नै हुन्छ जस्तो उल्टो बच्चा जन्मिँदा टाउकोबाट नभई खुट्टातर्फबाट जन्मदा शिशुको नाक थिचिएमा पनि यस्तो हुनसक्छ त्यसै गरी पछि नाकमा चोटपटक लागेर पनि नाकको हड्डी माङ्गो हुनसक्छ यसको जोखिम के हो त यदि हड्डी बाङ्गो भएर सास फेर्नदेखि अन्य समस्या भइरहेमा उपचार गराउनुपर्छ यदि उपचार गरिएन भने यसले मस्तिष्कमा पनि असर गर्न सक्छ यसको उपचार के छ त नाकको हड्डी बाङ्गो हुनेमा शल्यक्रिया नै गर्नुपर्छ वा उपचार गर्नुपर्छ भन्ने छैन नाकको हड्डी बाङ्गो भएर पनि त्यसले अरू समस्या ल्याएको छैन उपचार गर्नु पर्दैन यद्यपि नाक बन्द भइरहने पातलो सिँगन बगिरहने अगाडिको टाउको दुखिरहने पटक पटक हात छिउरहने नाकबाट गन्ध हराउने नाकबाट रगत बग्ने भएमा शल्यक्रिया गर्नु नै गर्नुपर्छ यसका लागि औषधिले हुँदैन सेप्टोप्लास्टी शल्यक्रियाबाट बाङ्गो हड्डीलाई सोझो बनाउन सकिन्छ अर्को हो नाजल पोलिप अर्थात् नागभित्र मासु पलाउने समस्या नागभित्र मासु पलाएर पनि नाक बन्द भइरहने समस्या हुन्छ यसलाई सामान्य भाषामा पिनास भनेर भनिन्छ पिनास पनि दुई किसिमको हुन्छ एउटा मासु पलाएर हुने अर्को सामान्य कारणले मासु पलाएर हुने पिनासलाई नाजल पपोलिप भनिन्छ नाकभित्र मासु पलाएको हो वा होइन भनेर इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ यदि मासु पलाएको छ भने उपचार गर्नुपर्छ यसको जोखिम नाकभित्र मासु पलाएमा रगत बग्ने घाउ बन्ने र पाक्ने हुन्छ यो क्रम निरन्तर रहेमा रोग प्रतिरोध क्षमता कमजोर हुनुका साथै अन्य जटिल समस्याहरू निम्ति सक्छ के छ त यसको उपचार यदि मासुको आकार सानो र सुरुवाती अवस्था छ भने औषधिबाट पनि निको बनाउन सकिन्छ यदि मासुको आकार ठुलो भावमा श्यक्रियाबाट मासु निकालिन्छ शल्यक्रियापछि पनि मासु पलाउने जोखिम हुन्छ यसका लागि छ महिनासम्म नागभित्र स्प्रे गर्ने औषधि हाल्ने गर्न सकिन्छ त्यस्तै अर्को हो नाकको क्यान्सर नाकभित्रको क्यान्सर भएमा पनि सास फेर्न गाह्रो हुन्छ साइनर क्यान्सरको जोखिम यदि नाकको क्यान्सर भएको छ भने बारम्बार नाक बन्द -बार नाक हुने नाकबाट रगत आउने अनुहारको आकृतिमा परिवर्तन हुने आँखा बाहिर निस्कने मुखभित्रको तालु तल झरेको जस्तो हुने लक्षण देखिन्छ अहिलेसम्मको घटनालाई हेर्दा प्राय यस्तो क्यान्सर पचास वर्षदेखि माथि उमेरको समूहमा बढी देखिएको छ त्यस्तै अर्को एडिनोइडमा समस्या एडिनोइड नाकभित्र पछाडि भागमा हुने तन्तुको समूह हो मान्छेको उमेर बढ्दै जाँदा यसको आकार पनि घट्दै जानुपर्ने हुन्छ तर कतिपय अवस्थामा त्यस्तो हुँदैन त्यस अवस्थामा बारम्बार नाक बन्द भइरहने हुन्छ सुत्दा गुड्ने सास फेर्न नसकेर सुतेको अवस्थामा अचानक बिउँजने हुनसक्छ यसका लागि औषधि र शल्यक्रियामध्ये एउटा उपचार पद्धति अपनाउन सकिन्छ सामान्य अवस्थामा नाक बन्द भए के गर्ने त यदि सामान्य समस्याले गर्दा नाक बन्द भइरहेमा नेजल ड्रप लगाउन सकिन्छ यसले बन्द भएको नाकलाई खुलाउँछ तर यो नियमित जसो प्रयोग गर्नु भने हुँदैन नाक बन्द हुनुमा रुगा खोकी एलर्जी आदिको समस्या हुनसक्छ यसबाट बच्नु भने चिसोबाट बच्नु अर्थात् शरीरलाई न्यानो बनाउनु हो दर्शक महानुभाव आज हामीले यहाँहरूलाई नाक बेला बेलामा बन्द भइरहने कारणहरू के के हुन् त चार कारण हामीले यहाँहरू बाँझ प्रस्तुत गऱ्यौँ खास गरी डक्टर ओम प्रकाश यादवले दिएको हेल्थ टिप्स हामीले यहाँहरू बाँझ प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सबै नेपालीहरू बाँझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला हवस् त दर्शक महानुभाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नझिके आउने बेला आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ छ बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार Gracias.